नमस्ते म तपाईँलाई चाहिँ आज कसरी चाहिँ हामी कुनै पनि इमेज अथवा फोटोको साइजलाई चाहिँ कसरी रेड्युस गर्ने अथवा कम गर्ने भन्ने कुराको जानकारी दिँदैछु किनभने हामी यो इक्जाम फर्म भर्दाखेरि चाहिँ फारेस्टन युनिभर्सिटीमा चाहिँ हामीले फाइभ हन्ड्रेड केडी केबीसम्मको मात्रै फोटो अपलोड गर्न सक्ने भएकोले त्यो फोटोको साइज चाहिँ कसरी एकदमै सजिलो तरिकाले घटाउन सकिन्छ भन्ने जानकारी दिँदैछु त्यसको लागि चाहिँ मैले तपाईँलाई पहिला कुनै एउटा फोटोको साइज देखाउँछु जस्तै मसँग भएको कुनै एउटा फोटोको साइज मैले तपाईँलाई देखाएँ मान्नुहोस् मा मसँग यो फरेस्टर्न युनिभर्सिटी जुन लोगो छ यसको साइज म तपाईँलाई पहिला देखाउँछु यसको डिटेल्समा गएर यहाँ तपाईँले हेर्नुभयो भने यसको साइज चाहिँ टु हन्ड्रेड फिफ्टी थ्री केबी छ है अब चाहिँ यसको योभन्दा चाहिँ मैले घटाउन सकिन्छ कि सकिँदैन भनेर चाहिँ म यसलाई चाहिँ तपाईँलाई देखाउँछु र म ब्याग जान्छु पहिले अब के गर्ने भने यो जुन तपाईँको फोटो छ यो फोटोको चाहिँ स्क्रिन सट लिने है सबैभन्दा अगाडि तपाईँले जुन पहिले क्यामेराबाट क्लिक गरेको फोटो जुन छ अथवा खिचेको फोटो जुन छ चा। त्यसको चाहिँ पहिला स्क्रिन सट लिने म चाहिँ स्क्रिन सट लिँदैछु यो चाहिँ स्क्रिन सट भयो र अब यो स्क्रिन सट लिइसकेपछि त्यो स्क्रिन सटलाई चाहिँ क्रप गर्ने तपाईँसँग यहाँ मोबाइलमा क्रप गर्ने हुन्छ यसलाई चाहिँ क्रप गर्नुहोस् किनभने ठ्याक्कै साइज लिनुहोस् तपाईँको त्यो फोटोको जुन तपाईँले लिनुभएको थियो मैले यसलाई क्रप गर्दैछु र यसलाई चाहिँ सेभ गरिदिनुहोस् यसलाई मैले फेरि सेभ गर्दैछु यहाँ चाहिँ र अब चाहिँ तपाईँले जुन यो अहिले भर्खरै क्रप गर्नुभएको फोटो जुन छ यसको साइज हेर्नुहोस् यो कति रेड्युस भयो भनेर म डिटेल्समा जान्छु यहाँ हेर्नुहोस् अगाडि हामीसँग चाहिँ दुई सय त्रिपन्न केबी जुन साइज थियो अहिले चाहिँ यहाँ चाहिँ हामीले वान हन्ड्रेड सिक्सटी सिक्स केबीसम्म हामीले यो फाइललाई चाहिँ रेड्युस गऱ्यौँ भने यसरी चाहिँ हामी कुनै पनि फाइललाई चाहिँ रेड्युस गर्न सक्छौँ र तपाईँहरू पनि कुनै पनि फाइललाई रेड्युस गर्नु छ भने पहिले त्यो फाइलको स्क्रिनसट लिने र स्क्रिन सट लिइसकेपछि त्यो फाइललाई चाहिँ क्रप गर्ने र क्रप गरिसकेपछि हाम्रो त्यो फाइलको साइज चाहिँ रेड्युस हुन्छ र सजिलैसँग त्यो फर्मलाई चाहिँ फारेस्टर्न युनिभर्सिटीको इक्जाम फर्ममा सजिलैसँग अपलोड गर्न सकिन्छ थ्याङ्क यू